हेलो साथीहरु, स्वागत छ तपाईहरुको मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईलाई उडिमी पेड कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन क्लिक गरिदिनु होला, जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स ज्याङ्गो सम्बन्धित छ। इमेज क्लासिफायर विथ ज्याङ्गो एन्ड रियाक्ट भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ र कोर्स लिनको लागि तपाईले कुपन कोड एन्टर कुपन भनेर एप्लाईमा टिप्नुस्। त्यसपछि इनरोल नाउमा जानुस्। तपाईले कोर्सको लिंक र कुपन कोड डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ र फेरि इनरोल नाउमा क्लिक गर्नुस्। र तपाईको कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले कोर्स लिन सक्नुहुन्छ। आजको कोर्स ट्यारोट रिडिङ सम्बन्धित छ। ट्यारोट मास्टर क्लास भन्ने यो $80 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स पर्सनल ट्रान्सफर्मेसन सम्बन्धित छ। रियलाइज इनर पिस एन्ड फ्रीडम भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स फोरेक्स सम्बन्धित छ। एडभान्स रियल फोरेक्स ट्रेडिङ भन्ने यो $130 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स HTML सम्बन्धित छ। लर्न HTML बिगिनर टु एडभान्स भन्ने यो $70 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको IT सर्टिफिकेसन सम्बन्धित छ। PSM2 प्रोफेसनल स्क्रम मास्टर 2 सर्टिफिकेसन प्र्याक्टिस भन्ने यो $30 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स इङ्ग्लिश ल्याङ्ग्वेज सम्बन्धित छ। इङ्ग्लिश भोकाबुलरी लर्न मोर देन 200 वर्ड्स फर बिगिनर्स भन्ने यो $50 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स पाइथन सम्बन्धित छ। पाइथन बेसिक्स बुट क्याम्प फर बिगिनर्स इन डाटा साइन्स भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स पनि पाइथन सम्बन्धित छ। मास्टर पाइथन नेटवर्किङ फ्रम A to Z पार्ट 2 इन्टरमिडिएट भन्ने यो $40 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। आजको कोर्स एगिली सम्बन्धित छ। मास्टरिङ द कम्प्लिट एगिली स्क्रम मास्टर वर्कसप भन्ने यो $130 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। आजको कोर्स प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धित छ। प्रोजेक्ट्स कस्ट म्यानेजमेन्ट एस्टिमेटिङ बजेटिङ एन्ड कन्ट्रोल भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स एचआर एनालाइटिक्स सम्बन्धित छ। एचआर एनालाइटिक्स कोर्स विथ आर भन्ने यो $130 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धित छ। सम पाइथन मोड्युल्स टु क्रिएट AI प्रोजेक्ट्स भन्ने यो $40 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स एक्सेल सम्बन्धित छ। माइक्रोसफ्ट एक्सेल फ्रम जेरो फङ्सन्स फर्मुलाज एन्ड सर्टकट्स भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स पनि एक्सेल सम्बन्धित छ। माइक्रोसफ्ट एक्सेल फर फाइनान्स एन्ड एकाउन्टिङ भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको ड्युरेसन भ्यालिडिटी भएको छ। आजको कोर्स स्ट्याटिस्टिक्स सम्बन्धित छ। मास्टर कम्प्लिट स्ट्याटिस्टिक्स फर कम्प्युटर साइन्स 1 भन्ने यो $130 कोर्स तपाईले कुपन कोड हाल्न फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। यसमा तपाईले 21.5 घण्टा कोर्स पाउन सक्नुहुन्छ। 196 वटा डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ। फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ। सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र आजको यो भिडियोमा मैले तपाईहरुलाई 3टा इबुक पनि ल्याएको छु। 2टा इबुक चाहिँ सी प्रोग्रामिङको बारेमा छ र एउटा इबुक चाहिँ SEO सम्बन्धित छ। तपाईले यो इबुकको लिंक पनि डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ र तपाईले डिस्क्रिप्सन बक्समा भएको लिंकमा आउनु भएपछि यो पेजमा आउन सक्नुहुन्छ र यो पेजमा आउनु भएपछि तपाईले स्क्रोल डाउन गरेपछि यहाँ तलपट्टि डाउनलोड भन्ने अप्सन छ। डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र एड आयो भने फेरि क्लिक गर्नुहोस् डाउनलोड भन्ने अप्सनमा र तपाईको यहाँ 15 सेकेन्डको टाइमर चल्छ र यो 15 सेकेन्ड टाइमर सकेपछि तपाईको आफै डाउनलोड हुन्छ। यदि डाउनलोड भएन भने तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यो 3टै इबुक डाउनलोड गर्न सक्नुहुन्छ। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेन प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरुले पनि शेयर गरिदिनु होला, जसमा तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस्, थ्यांक यू फर वाचिङ दिस भिडियो।